तो फाइनली गेमिंग को है हम पोस्ट मत हो सर जो स्कूल से करो जो पेरेंट्स दिन आ रहा है लगे ना व्हाट्स अप ब्यूटीफुल पीपल गुड मॉर्निंग तबे सर नाला आज 7 बजे उठेर यने छुट्टी को दिन पनि के हुन्छ भन्ने कुरा चाहिँ मस्तो खाली छ नि त यने जी किनभने अहिले चाहिँ भखर 7 बज्दै छ अनि अहिले भने जानुपर्ने हुन्छ निकै टाढा हो आज चाहिँ हो अब अहिले चाहिँ पार्कको नजिक नजिक आइपुगिसक्यो हो पार्क पनि मेन मेन त खाली खाली नै हुन्छ इभिनिङमा अब अलिक भिड हुने भनेको न चाहिँ खाली खाली नै छ हेर्नुहोस् त यहाँनिर सट्टै हो गई छ नि त आज चाहिँ मेरो फर्स्ट डे अफ क्लास हो होइन यो क्लास चाहिँ अब लगभग 2-3 महिनासम्म हुन्छ अनि यो चाहिँ मेरो लागि फर्स्ट डे हो अनि एक्साइटेड बिट एक्साइटेड पनि किनभने अब कति 2 वर्ष भइसक्यो पढाइ छैन हो पढाइहरू भएको छैन अब मतलब स्टडीहरू गरेको छुइनँ फाल्टु कुराहरू बाइबल बाहेक त्यो भएर चाहिँ अब आजदेखि चाहिँ क्लास जोइन हुँदैछ हो अनि एक्साइटेड पनि छु नयाँ ठाउँमा नौलो ठाउँमा जाँदैछु आज उद्मेता भन्ने ठाउँमा जाँदैछु उद्मेता चाहिँ म एकपल्ट 2 गएको होला त्यहाँदेखि गएको छुइनँ आज म त्यस ठाउँमा जान्छु यहाँदेखि लगभग 1.5 लाग्छ लेट्स गो अब यसो अवस्था कस्तो शीतल खाले बिहानी हो भयो त यहाँ पनि सिस्टम चाहिँ उताको जस्तै हो बिहान बिहान गार्बेजको गाडी स्वच्छ भारत भन्ने गीत लगाउने न त्यसमा चाहिँ फेरि उता उता गान्तोकमा बस्दाखेरि बिहान बिहान त्यो लगाउँदैन हाम्रो यस्तो डिस्टर्ब हुने गीत पनि त्यो नानीहरूको राम्रो जस्तै स्वच्छ भारतको निकै भन्ने यहाँनिर ओ मर्सिडिज छ नि त फेरि मैले उठाउने यहाँनिर त्यो चाहिँ गाह्रो छ नि त फेरि हो र हामी मेट्रो स्टेसनमा पनि आइपुगिसक्यौँ अहिलेको अवस्था चाहिँ बाहिर कति गर्मी छ भनेको चाहिँ बाहिर हिँड्दा थाहा हुँदैन रहेछ किनभने अलिक घटेको छ तर भित्र आउँदाखेरि चाहिँ टक्कै यसले गर्दा थाहा हुँदो रहेछ कि कतिको गर्मी छ बाहिर भनेर तपाईँहरूले मेरो भिडियोमा हेर्नु भने त्यो कति भिड हुन्थ्यो अहिले त्यस्तो भिड छैन होइन किनभने टाइम बितेछ हजुर ए तपाईँ नेपाली हुनुहुँदो रहेछ यहाँ पनि हाम्रो दिदी ड्युटी जानुभएको ए ल त कसै हाई काटिरहेको कसै फ्रेसमा कसै ड्युटीबाट थाकेर फर्किरहेको यही छ विदेशको जिन्दगी लो त यहाँ पनि आइपुग्यौँ यहाँ तपाईँको पहिला मैले भनेको थियो वक चाहिँ लेफ्टमा हो अनि स्ट्यान्ड चाहिँ राइटमा है यो हिसाबमा तपाईँहरू उभिनुपर्ने हुन्छ या हिँड्नुपर्ने हुन्छ नभए चाहिँ फेरि अप्ठ्यारो हुन्छ ट्रेन पनि आइपुगेको अहो टाइमिङ त के हो मेरो दामी सिट पाउनु सिट पाउँछ भन्ने आशा छ ओहो प्रभु धन्यवाद म चाहिँ रेडली सिट पाउँछु मेट्रोमा आज पाएँ ल ठ्याक्क बुर्जमानमा आइपुगिसक्यो बुर्जमानदेखि चाहिँ मैले यहाँ ग्रिन लाइन पक्रेर चाहिँ उद्मेतातिर लम्किनुपर्ने हुन्छ भिड चाहिँ बिस्तारै बढ्नु थाल्यो अब ड्युटी जाने टाइमिङ भयो नि त हो यो चाहिँ वान अफ द सबभन्दा झुकाउने मेट्रो स्टेसन यहाँ सानो हराएको छु म तपाईँहरू कोही हराउनु भएको छ नि कमेन्ट गर्नुहोस् बुर्जमानमा को हराउनु भएको छ पहिला मेरो क्लास आइपुग्नु हट्छ कि होइन अब भ्लग गर्न पहुँच्नु पाउँदैन भित्र त्यो पायो भने पायो पाएन भने भरे क्लास बाद भेटौँ है त A few moments later. क्लास पनि सक्यो पहिला स्कुल सकेर प्यारेन्ट्सहरू लिन आएको जस्तो भयो होइन फिल त स्कुल सकेर क्या प्यारेन्ट्स लिन आएको जस्तो लाग्यो होइन म टक्कै आएको थिएँ कि त्यहाँबाट सिधै उता गएर चाहिँ एउटा काम थियो नि त अब किन बिचमा तिमीलाई उयो मात्रै हुन्छ भनेर नि सजिलो हुन्छ भनेर टक्कै आयो है फाइनली कस्तो फर्स्ट क्लास फर्स्ट डे क्लास नै तिमीलाई कति टाइम लाग्यो उता उताबाट घर आउनु अझ अलिक कस्तो रहेछ ट्रान्सपोर्टेसनको के रहेछ खासदेखि उद्मै त उद्मादेखि बस बर्जुमनबाट बुर्जुमन अरे बुर्जुमन बर्जुमन झऱ्यो त्यहाँबाट भित्र
के हो क्लास भनेर तपाईँले सोच्दै हुनुहुन्छ कमेन्टमा गर्नुहोस् म नेक्स्ट भ्लग भनेपछि के हो क्लास भनेर चाहिँ अब सो गाइस हामी चाहिँ यहाँ बुर्ज खलिफाको वरिपरि घुम्दैछौँ अनि नयाँ नौलो के छ भन्दाखेरि त कि अघि अस्ति हामीले फर्स्ट भिडियोमा होला सायद निमाजारामा कति दिन बाद भेट्दाको कि एनाउन्समेन्ट गर्छ भनेर कि नयाँ बिजनेस सुरु गरेको छ भन्ने कुराहरू अनि त्यो चाहिँ फाइनली आजको भ्लगमा रिभिल हुनेवाला छ अनि हामी अहिले जाने गरेको नि त्यही ठाउँमा ठ्याक्कै अन्त के भनिदिनुहोस् मलाई फाइनली रिभिल गरिदिनुहोस् एउटा सानो नयाँ भेन्चर होइन दुबईमा इट्स एक्चुली अ क्लाउड किचन होइन त्यसलाई चाहिँ अब एक वर्ष नै त दुई वर्ष बादमा चाहिँ अब त्यसलाई चाहिँ अब डाइनिङ गर्ने हाम्रो उयो छ होइन एउटा प्लानहरू छ तर अहिले चाहिँ बिहारको लागि चाहिँ अब सिमलिङ्गो भन्ने रेस्टुरेन्ट क्लाउड किचन चाहिँ मैले अपरेट गर्दैछु होइन त्यो चाहिँ प्यान एसियन हो प्यान एसियनमा चाहिँ सबै एसियाको एसियन खानाहरू हुन्छ नि जस्तै चाइनिज भयो थाई भयो जापानिज कोरियन इन्डोनेसियन सब मिक्स क्या अन्त प्लस नेपाली पनि छ नेपाली एक दुईवटा आइटमहरू मोमो जस्तो मोमो त अब यहाँनिर होइन तिमीलाई चाहिन्छ त अन्तखेरि मोमोहरू अब अहिले चल्दैछ अर्डरहरू जान्दैछ बिस्तारै अब यसलाई ग्रोथ गर्नुको लागि अलिकति हल्का टाइम लाग्छ त्यसको लागि चाहिँ त्यसकै सन्दर्भमा आउँछ होइन त्यसकै सन्दर्भमा हामी जान्दैछौँ हामी जाँदैछौँ अहिले चाहिँ हामी जानेको चाहिँ ठ्याक्कै किचनमै हो अनि अहिले तपाईँहरूलाई म देखाउँछु पनि गएर अस्ति फोटोसुटहरू पनि भयो अब अझै रलपल फोटोसुट पनि गर्नुपर्ने छ त्यो पनि तपाईँको ब्लगमा अपडेट गरिरहनेछौँ अन्त धेरै कुराहरू काम त बाँकी नै छ डल्लै तर पनि तपाईँहरूले अब अर्डर चाहिँ गर्न सक्नुहुन्छ त्यतिकैसम्म काम चाहिँ भइसकेको छ दुबई बसेको दुई वर्ष बेसी भइसक्यो मैले ज्ञान चाहिँ सिकेको के भन्दाखेरि चाहिँ थाप्न चाहिँ हुँदैन रहेछ हौ मान्छेले गरिरहेको छ गर्नेहरूले हामी उताबाट अब अल्छी भएर आउने बानी हुन्छ सबैलाई भनेको हुन्छ तर मेरो आफ्नो इक्जाम्पल दिएको अलिकति काम गर्ने थाक्ने बानी हुन्छ तर यहाँ आएर मान्छेले हेर्नु भइसक्यो कस्तो कस्तो काम गर्छ पार्ट टाइम गर्छ हो कस्तो मिहिनेत गर्छ पार्ट टाइम गरेर पनि यताउता भ्याइरहेको फेरि चारैपट्टि भइरहेको हुन्छ है हामीले एउटा काम गर्दा भोलि गर्छु लाग्छ कतिजना मान्छेहरू छ नि अब उयोहरू हेर न त्यो लेबर कामहरू गर्छ नि बिचराहरू त्यत्रो लेबर कामहरू गर्छ हो आएर साइकलमा समोसा चियाहरू बेच्दै गरेर हुन्छ त्यही लेबरको उयोतिर हो अन्त माया लाग्छ क्या तिनीहरूलाई अब त्यस्तो उयो गर्छ होइन अरू अब त्यसको कुरा मात्रै गरेको होइन अरू पनि अब अरू अफिसमा पनि काम गर्ने टक्क अफिसमा काम गर्छ होइन त्यहाँ टक्क आएर ट्युसनहरू पढाइदिइरहेको हुन्छ साइड हसल हुन्छ नि साइड हसल गरिरहेको हुन्छ कि हामी चाहिँ कम्प्लेन मात्रै गर्ने है त्यही हो अब सिक्दै जाने कुराहरू हो मलाई चाहिँ यो सिकायो भन्ने कुरा तपाईँ सेयर गरेको थाप्न चाहिँ हुँदैन रहेछ अब किनभने जिउलाई जस्तो बनाए त्यस्तै हुन्छ साँच्चै भने कि तपाईँहरू कतिजनाले अब मैले बेसी दिएको जस्तो लाग्दैन कि तर जिउमा जिउलाई जस्तो बनाए त्यस्तै हुन्छ मटक्क 10 बजी सुत्ने टाइम बनाएर 5 बजी उठ्ने टाइम भने त्यस्तै हुन्छ 12 बजी सुत्ने टाइम अनि 3 बजी उठ्ने टाइम भने जिउलाई जस्तो बनाए त्यस्तै हुन्छ त्यही कारणले चाहिँ अब त्यही कुरा अब घामले यहाँनिर अवस्था कस्तो भएको छ बिचार काम गरेको बाहिर अल्छी को लाग्दैन नि सबभन्दा निक्लिनु पर्यो यो त अब खाना बाँड्दैछ हो अन्त पर कुदेको हेर्नु नि ऊ पर गाडीमा के भन्छ ऊ लोकलले हो खाना पनि आइसक्यो हामी खाना खाएर भेट्दैछौँ भोक लागिसक्यो साइड बिहान 7 बजी हिँडेको हो हल्का सामान लगाएर चाहिँ हामी लागिन्छौँ किमलिङ्गोमा लेट्स गो सो त फाइनली किमलिङ्गो कस्तो मजा छ सर यो त के भन्छ यसलाई सेफ ज्याकेट राइट ओ किमलिङ्गोको मेन खेलाडीहरू चाहिँ उहाँ भन्छ यहाँ बिहान त सिन मेकेट आउँदै होला नि अर्डरहरू त है भयो अन्त हाम्रो त कहाँबाट भयो तपाईँ भुटवल तपाईँ भुटवलबाट भुटवल ग्याङले हल्का किमलिङ्गोमा त हल्का मजाको A
few moments later. Finally, my piece of so Nima da ko tera loga sika fira ekdam sital wagera basi ka awastha tha. Bhal ka camp sam gorin cha. Tisko baad ma lagna bas aaj sani var uncha. All night prayer ani all night prayer kalagi lagna borsa. Te on dagari se camp sam sabhi sabhi hello. Ya call ara. Hello. Hello, man. Yo. Usko naam ho cola. Happy birthday. Say, oh, yeah, guys. It's one of the most guys. Guys, like, share, and subscribe. I'm sure. Do it. I'm going to vlog. Bye. Pasal fan tu baru pas konsai asis. Kalau ayo kami sama algal buka sok ya. Anjing ada restoran yang ada movie mana ya? Eleven mana? Ek part one mati ya? Kita tunggu na. Fit ko conclusion mana ayo part two ni nombor satu kali. Oh, lagi apa? Lo guys, awak cuma jadi su. Awak dah jadi bos cuma nak cerita orang bahasa. Bisa lah. Rati mana bye bye ni? Wah, leh. Kosta kau tinggal bahasa. Tanya bah. Tapi alai bye ni. आज दिन नाइमा बिरयानी पनि हो हैन हैन भन्दा भन्दै मनलाई रोक्दा रोक्दै चार थाल पनि हिकै हाल्यो निमा दाले पनि हैन हैन भन्दा मनलाई रोक्दा रोक्दै थाल अलिकति बेज तर भोजन कमी हुँदैन चार थाल दुई बेज हम किसे चाहिँ कम नै राम्रो भयो अरु थैंक यू सो मच बिरयानी बनाउन हाम्रो दाइलाई पनि ह्याप्पी बर्थडे उहाँको बर्थडे छ अनि दाजु भोज केक पनि टक्क लिएर जान्नु भन्नु हैछ This is a bitch. I'm going to go to the next vlog.